पछिल्लो चरणमा 74 पछि सबैलाई कर चुकाइरहेछ फेरि अहिले सबैलाई आएकै छ अहिले त अनलाइनै आउँछ अहिलेको समस्या होइन भन्न खोजेको हाम्रो कहीँ न कहीँ चाहिँ कार्यालयमा यो चाहिँ अलि एकरूप चाहिँ एउटा मेसेज जान चाहिँ जरुरी छ के त्यस्तो मेसेज जरुरी देखिन्छ अहिले पनि कति हाकिम राम्रो हुनुहुन्छ हाकिम साहबहरू प्रमुखहरू कार्यालय प्रमुखहरू कति चाहिँ कार्यालय आउन पनि दिनुहुन्न फोन पनि उठाउनुहुन्न आयो भने नआउनु नआउनु भन्नुहुन्छ हामीलाई तपाईँको देशद्रोही जस्तो होइन यो तपाईँको यो के भन्छन् यो हत्या गरेको आ के थुप्रो छ नि अब यस्तो आरोप लाउनुहुन्छ यस्तो खालको व्यवहार गर्नुहुन्छ त्यस्तो समस्या पऱ्यो कति राम्रो पनि हुनुहुन्छ अहिले कञ्चनपुर जानुभएको हाकिम यति राम्रो हुनुहुन्छ यति सहजीकरण गर्नुहुन्छ सबै कुरा उहाँले एकदमै यो तपाईँहरूमाथि समस्या परेको हामी सबै हल गर्छौँ चिन्ता नलिनुहोस् भन्नुहुन्छ विभागको अहिले डिप्युटी डिजी यहाँ हुनुहुन्छ उहाँले पनि धेरैचोटि हामीले वार्ता गऱ्यौँ संवाद गऱ्यौँ हो त्यो राम्रो मान्छेहरूले चाहिँ अलिकति यो कुराहरूलाई चाहिँ तल अरूलाई पनि मेसेज गरिदिनु पऱ्यो भन्ने हाम्रो अनुरोध छ।